सर्वप्रथम सुमातलुङ एफएम 104.2 मेगाहर्ज त्यसै गरी चाहिँ लिम्बुवान रिडर्स क्लबको फेसबुक लाइभबाट हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोता बुद्धिजीवी वर्गमा म सीता तुङ्खियाको सेवारो नमस्कार। लाइभमा जोडिँदै हुनुहुन्छ केहीजना। यस लिम्बुवान रिडर्स क्लबले चाहिँ केही महिना अगाडिदेखि नै चाहिँ केही बोलिदिन भनेर चाहिँ आग्रह गर्नुभएको थियो मसँग। तर चाहिँ मलाई के लाग्छ भने अब फेसबुकमा चाहिँ प्यार बोल्नु जस्तो सजिलो चाहिँ कुनै पनि विषयवस्तु चाहिँ माथि चाहिँ बहसमा उत्रिनु चाहिँ सहज होइन जस्तो चाहिँ मलाई चाहिँ लाग्थ्यो। अनि त्यो भएको कारणले गर्दाखेरि मैले उहाँलाई चाहिँ अलिकति टार्दै नै आएको थिएँ भनौँ न, होइन। तर धेरै नै रिक्वेस्ट गर्नु भएपछि आज चाहिँ म तयार भएको छु। तर अब कतिको पूर्ण तयारी छ, होइन। र चाहिँ आजको जुन शीर्षक रहेको छ चाहिँ कवितामा पहिचानका कुरा, होइन। र यो पहिचानको कुरा, त्यसमाथि कवितामा पहिचानको कुरा, यसमाथि चाहिँ बहस गर्नु चाहिँ एउटा सामान्य जस्तो लाग्दैन मलाई। निकै गहन हो, निकै गहन विषय हो यो। र चाहिँ यो एकदमै गहकिलो चाहिँ विषयमाथि चाहिँ अब आफ्ना कुरा राख्दै गर्दाखेरि, होइन, मैले बोलिरहँदाखेरि चाहिँ मबाट केही नयाँ कुराहरू सुन्न पाइन्छ कि भनेर चाहिँ बस्नुभएको होला कतिजना, होइन। उहाँहरूसँग मैले सुरुमै चाहिँ माफी चाहेँ। मसँग त्यस्तो नयाँ खास केही छैनन्, होइन। तर पनि अब होइन, यसबारे बुझेका केही कुरा र केही सम्बन्धित कविताहरू चाहिँ म आजको श्रृङ्खलामा पस्किनेछु। र आजको यस श्रृङ्खलामा चाहिँ मलाई चाहिँ आफ्ना कुराहरू पस्किने चाहिँ अवसर दिनुभएकोमा रिडर्स क्लब परिवारमा हार्दिक आभार छ मेरो। र आजको जुन कार्यक्रममा प्रवेश गर्न अगाडि चाहिँ म एकजना कवि, हाम्रा श्रद्धेय कवि भूपाल राईज्यूको हिमाल र 9 लाख पुत्रको सभ्यता शीर्षकको कविता चाहिँ पस्केर चाहिँ म सुरु गर्छु, है त। एउटै शिखर, एउटै हिमाल र एउटै चुचुरो। कसैले सगरमाथा चढे, कसैले माउन्ट एभरेस्ट, कसैले थर्पोल चढे, कसैले पिक 15। चढ्नेहरूले एउटै हिमालको यति विघ्न नाम चढे, यति विघ्न नाम, तर हिमाल एउटै चढे। तेन्जिङहरू जन्मे, हिलारीहरू जन्मे, सहस्र सुन्दरे, आप्पा, ल्यामु र ताबेईहरू जन्मे एउटै चुलीमा। कीर्तिमानीहरू अनेक बनिए, कीर्तिमानहरू अनेक तोडिए, तर जसले जे गरे, या त आचार्य बाबुरामकै संक्रामक भाषा चढे, या त जर्ज एभरेस्टकै साम्राज्यवादी पाइताला नापे। एउटै हिमाल, तर कहिले कसैले एक पटक पनि चुमलुङमा चढेनन्। तर कहिले कसैले एक पटक पनि चुमलुङमा चढेनन्। धनुकाँडको त्यो आदिम झण्डा कसैले पनि गाडेनन्। हिमाल र त्यो 9 लाख पुत्रको सभ्यतालाई कसैले बुझ्नै चाहेनन्। धन्यवाद। मैले चाहिँ यस चाहिँ हाम्रो श्रद्धेय कवि भूपाल राईज्यूको चाहिँ कविता वाचन गरेँ। कस्तो यो धेरै नै राम्रो कविता छ। अब पहिचान सबैको हुन्छ, होइन। र चाहिँ सबै मानिस चाहिँ पहिचान चाहन्छ, होइन। र समुदाय अनुसार चाहिँ फरक हुने मात्र हो जुन अब पहिचानको सार तत्त्व। र कुनै समुदायलाई चाहिँ अब आफ्नो जुन भाषामाथिको दमन भएको पीडा छ, होइन। कुनै समुदायलाई चाहिँ आफ्नो संस्कार संस्कृति गुमेको पीडा छ, होइन। दमन या गुमाइनु भनेको चाहिँ अब भनेको नै अब के भन्छ, कसैबाट हडपिनु नै हो, होइन। र उसको पहिचान चाहिँ मेट्नु नै हो।
जहाँसम्म लाग्छ। र चाहिँ जुन मैले वाचन गरेँ कविता यो हिमाल र 9 लाख पुत्रको सभ्यता भन्ने शीर्षकमा, यस कविताले प्रश्न भनेको छ कि एउटै चाहिँ उसलाई चाहिँ धेरैजनाले चढे, एउटै सगरमाथालाई धेरैजनाले चढे, सबैले आफ्नै पहिचान बनाए हैन। अनि सगरमाथा, माउन्ट एभरेस्ट, थर्ड पोल, पिक 15 नाम दिँदै चाहिँ एउटै हिमाल चढिरहँदा कहिले चुमुलुङमाको नाम चाहिँ लिएनन्, चुमुलुङमा चाहिँ कहिले चाहिँ चढेनन्। यसको मतलब चाहिँ एउटा पहिचान मेटाउन खोजेको भनेर चाहिँ एउटा दरिलो झटारो हो। के अरे यो चाहिँ दरिलो झटारो चाहिँ यस कवितामा छ। यो कवितालाई चाहिँ मैले वाचन गरेँ। अब नेपाली साहित्यको कुरा गर्दाखेरि हैन, नेपाली साहित्यमा चाहिँ अझै पनि महाभारतकालीन जुन पहिचानको चाहिँ प्रशय छ भनौँ न, प्रशय पाएको छ हैन। अझै पनि चाहिँ अब बलवान देखाउन पर्यो भने राम हैन, चतुर देखाउन परे कृष्ण, अनि एकदमै सुन्दरी देखाउन परे रम्भा मेनका, अनि त्यसपछि खराब पात्र चाहिँ देखाउन परे चाहिँ रावण कंसको प्रसङ्ग ल्याइन्छ नि त साहित्यमा हैन। तर जुन मुन्दुममा वर्णित पात्र चाहिँ नेपाली साहित्यले अंगीकार गर्न सक्छ कि सक्दैन भन्ने कुराको खोज चाहिँ पहिचान साहित्यको दरिलो पक्ष हो हैन। अब यसै सन्दर्भमा चाहिँ हाम्रो आदरणीय कवि स्वप्निल स्मृतिले लेख्नु भएको एउटा कविता म चाहिँ यहाँहरुमा चाहिँ पस्किन चाहन्छु। आज मैले के चाहिँ हाम्रा आदरणीय कविहरुको कविताहरु ल्याएर आएको छु। स्वप्निल हाम्रो स्मृतिको ए सुनियुमा ए भन्ने कविता चाहिँ म वाचन गरेर सुनाउन चाहन्छु है त। मैले मलेसियाबाट हेर्दै र सुन्दै हुनुहुन्छ, थ्यांक यू हजुरलाई। किराती कल्प खापुङ हजुरलाई धन्यवाद है त। नमस्ते सेवाहरू पनि हामी पनि जोडेका छौं भन्नुभएको छ। सिडिएम मेलोडी नेपाल, धन्यवाद हजुरलाई। अब यो कविता म वाचन गर्छु है त। आदरणीय दाइ कवि स्वप्निल स्मृतिको यस कविता ए सुनियुमा ए। ए सुनियुमा ए यासो केनी महारानी, परम पूज्य युमा अब मेरो पुकार सुन। तिमीले उहिले उहिले मुन्दुममा सृष्टिको तान फिजाएको यासोक जङमा प्रलय यो छ कि मिधुङ मिराकर खडेरीले तिमीलाई चढाउन सम्म पनि पवित्र जल नभएर मैले त एक बोतल बियर पो टक्र्याए है। दैवी शक्तियुक्त जाँडको छोक्राले पनि पर्सिन सकिन र एक प्याकेट आहा चाउचाउनै पो चढाए है। हे शक्ति दायिनी, हे मुलुकेनी, संसारिनी चेदो चेदो। उहिले दुम्सीले 7 घाम मारेर हो कि अहिले एकै घामले चरामुसा दुम्सी तके सखा पार्ला जस्तो छ तिम्रा सबै शाखा सन्तान। यो इक्सा खाम्बेक धरती घुम्दै आउँदा जाँदा पूर्व फर्काएका हाम्रा आस्थाका तिम्रा थान पनि पश्चिम फर्किसकेछ। यहाँ त आगो रिसाएर निम्नै आट्यौ नि, यहाँ त आगो रिसाएर निम्नै आट्यौ नि। तिमीले सल्काएको सभ्यताको आगो सुक्नै लाग्यो घामको तापले, जुनको रापले तमोरवारी पारी तिमीले टाँगेको प्रेमको धागो। हे जल जंगल जमिनको मालिकनी मेरो पुकार सुन्दैछौ नि। आज के भन्छ मिति किरात येले तङ्बे 37095 काभेपमा ला 8 येन आराधना गरिरहेछु। आज के भन्छ मिति किरात येले तङ्बे 37095 काभेपमा ला 8 येन आराधना गरिरहेछु। ज्योतिष शास्त्रको पञ्चाङ्ग रेखा चित्रमा जस्तो कुन राहु पसेको हो सिंखेतका गरा गरा, कुन जमराजले स्वर्ग चढ्ने भर्याङ बनायो पाखो बारीका अखेटा अखेटा। ए छेछेतीयुमा ए
आगे दिनको जोखाना खोजिरहेछु पोलिथिन अक्षतामा। तिम्रो चित्त मैनको तोर्माले बुझ्ला नबुझ्ला, तिर्खाले खोर नाघिएको माउ सुँगुर पनि तमोरमा पसेर बराह देवता भएछ। त्यसैले बिना भोग बलि उनिउको पात पन्छ्याउँदैछु है। मुन्धुमको तिम्रै चकचके नाति, चैचितै हुँ म। मुन्धुमको तिम्रै चकचके नाति, चैचितै हुँ है। हे युमा, यो तिम्रो क्रीडा भूमिमा खडेरी त खडेरी, यस्तो खडेरी कि सपनाको चरा जति सबै काकाकुल भइगए। खडेरी त खडेरी, यस्तो खडेरी चेतनाको, खडेरी त खडेरी, यस्तो खडेरी चेतनाको, जनावर जति सबै उठ भइगए। दुःख त दुःख यस्तो कि बुद्धिको हाम्रो बाँझो दुःखलाई आकाशले देखेन, बादलले देखेन, हावाले देखेन, सरकार त हामी जस्तै मान्छे न हो, के देख्थ्यो त्यसले त हेर्दा पनि हेरेन। तिमी युद्धकी देवी, अन्तिम युद्ध गर्ने कला सिकाइदेऊ। धरती आकाश तिमीले नै त हो बुनेको, यो उँभो उभिरहेको हिमाललाई उँधो उँधो ठडाइदेऊ। यो उँधो सरी जाने तमोर नदीलाई उँभो बगाइदेऊ। हे शक्तिदायिनी, हे मुलुकेनी, संसारिनी, चेदो चेदो। स्वप्निल स्मृति राम्रो कवि हुनुहुन्छ, मैले भन्नै पर्दैन। उहाँको कविता मैले वाचन गरेँ। यो कविता राम्रै छ। वाचनमा चाहिँ कस्तो भयो हैन, कस्तो भयो यो कविता। जुन यो कवितामा चाहिँ अब एउटा जातिको मुन्धुमको कुरा उठेको छ हैन। यसमा अब लिम्बू जातिले चाहिँ बुझ्दै आएको जुन दर्शनलाई फराकिलो चाहिँ यसले बनाएको छ। अनि यहाँ आएका पात्र, परिवेश, अब के भन्छ, दर्शन चाहिँ स्पष्ट चाहिँ पहिचानसँग सम्बन्धित छन्। जुन यो पहिचान चाहिँ भन्ने बित्तिकै अब जातीय आन्दोलनसँग जोडिन्छ हैन चाहिँ। तर यो के भन्छ, पहिचान चाहिँ जातीय चाहिँ होइन। अब जुन अब वर्गको पहिचान, भूगोलको पहिचान को सन्दर्भमा पनि सन्दर्भ पनि अब प्रशस्त चाहिँ उठिरहेको हुन्छ हैन। तर विशेषतः चाहिँ अब के भन्छ, मान्छेकै चाहिँ पहिचानको कुरो चाहिँ पहिले उठ्छ नि त हैन। अब त्यसपछि अन्य पहिचानको कुरो उठ्दै त्यसपछि मात्रै जुन अब नेपाल जुन विषमताको देश हो हैन। यहाँ हिमाल छ, पहाड छ, तराई छ, खोलानाला छन्, तालतलैया छन्, अब विविध अब जातिहरू छन् हैन। अनि तर त्यो विविधतालाई चाहिँ अब एउटा एकल जातीय संक्रमणले चाहिँ छोपेर लगेको छ। तसर्थ नै चाहिँ अब विविध जुन पहिचानका मुद्दाहरू उठेका हुन्। अब यस्तै पहिचानको साहित्य कोर्ने चाहिँ एकदमै अब मैले मानेको एकदमै आदरणीय व्यक्तित्व भनौँ न, कवि वा राजनीतिज्ञ जुन आहुति हुनुहुन्छ, उहाँको कविता पनि छ मसँग, मैले ल्याएर आएको छु। उहाँको कविता पनि म वाचन गर्नेछु है त। यो कविताको शीर्षक रहेको छ तुच्छ जीवनको महान गाथा। कविता यस प्रकार छ। यो धरतीको म जुठे नामको तुच्छ गरिब नै म बन्न सक्दिनँ महान। यो धरतीको म जुठे नामको तुच्छ गरिब नै म बन्न सक्दिनँ महान। रामप्रसाद शर्मा अम्मै उनको बाजेको थियो 7 गाउँमा लेखो पाखो बेर्ता 2 20 हिउँद वर्षा
मेरो बाउले उनकै घरमा काटेथे हलीको जुनी। तर कति त्यागी मान्छे छाडिदिए त्यस्तो लेखो पाखो अरूका लागि। अमर हुने नै भयो उनको कथा। म त रामप्रसाद शर्मा होइन, म बन्न सक्दिनँ महान। हिक्मत सिंह ठकुरी, लाउन उनको बाउको 30 गाउँमा कस्तो थियो रबाब। मेरो घरमा मुत गनाउने थाङ्नु थिएन। उनी घोडा छाडेर पातिँदै गर्थे रैतीका काँधमा ढलिमली। तर अचम्मकै भलादमी त्यागिदिए त्यस्तो हालको हुकुम अरूका लागि। चल्ने नै भयो सर्वत्र उनको नाम। म त हिक्मत सिंह ठकुरी होइन, म बन्न सक्दिनँ महान। हरिनारायण झा राम आँगनीमा तुलसीका मठ घुम्थे चाँदीका थाले। 18 गाउँका मालिकका प्यारा छोरा उनी। आधा उमेर बित्यो उनको पिँढीमा सिनो फाली। तर कति ठुला धर्माती च्याति दिए जातभातको त्यत्रो पर्दा हाम्रा लागि। हुने नै भयो उनको पूजा। म त हरिनारायण झा होइन, म बन्न सक्दिनँ महान। तुलसीलाल श्रेष्ठ सत्य किताबका खातमाथि जन्मिएका थिए। उनको बाजेदेखि राइटर खलक। सानो छँदा घुर्की लाउँथे किताब फाली। तर साँच्चैका ठुला नेता फालिदिए सर्टिफिकेट। छाडिदिए जागिर राष्ट्रका लागि। बन्ने नै भयो उनको शालिक। म त तुलसीनाथ श्रेष्ठ होइन, म बन्न सक्दिनँ महान। मसँग गुमाउन बाजेको वीरता छैन। छाडिदिन खानदानको ठूलो हाल हुकुम छैन। त्यागिदिन मेरो कुनै उच्च जातभात छैन। लात मार्न जागिरलाई कुनै सर्टिफिकेट छैन। नै यो धरतीको म जुठे नामको तुच्छ गरिब। म कदापि बन्न सक्दिनँ महान। म खेतहरूमा गोरु जोत्छु, कारखानाहरूमा पेचकिला कस्छु। जानेको सकेको आवश्यक सबै गर्छु। बच्चा बिरामी हुँदा रातभरि जाग्छु। छिमेकमा मर्दा पर्दा अल्छी नमानी लास बोक्छु। छिमेकीको रमाइलोमा कम्मर भाँचेर नाच्छु। आनन्दसँग एक निन्द्रा बच्चाहरूलाई च्यापेर सधैँ निदाउन पाएको सपना देख्छु। ढाँटेको भए मरिजाउँ बल्ल तल्ल भ्याएर जुलुसमा कहिलेकाहीँ उभिन पुग्छु। नै यो धरतीको म जुठे नामको तुच्छ गरिब। त्यस्तै छ मेरो तुच्छ संसार, म बन्न सक्दिनँ महान। आहुति उहाँलाई नचिन्ने कमै हुनुहुन्छ हैन। उहाँको यो कविता चाहिँ मैले वाचन गरेँ। 51 जना 52 जना पुग्नुभयो अहिले, उहाँले हेरिरहनु भएको छ। यो कविता मलाई पनि निकै नै मनपर्ने कविता हो हैन। र चाहिँ जुन पहिचान भन्ने कुरा त जुन जाति भाषामा मात्र कहाँ हुने रहेछ र हैन। जहाँ चाहिँ नेपालीहरू पुगेका छन् त्यही चाहिँ हाम्रा चाहिँ पुग्नुभएका नेपाली जुन कवि साहित्यकारहरूले चाहिँ कुराहरू उठाउनु भएको छ। र जुन आहुतिजीले लेख्नु भएको जुन यस पहिचानको सम्बन्धी यस कविता छ जुन यो शीर्षकको कविता, यसमा त
यस विषयमा मैले उति धेरै भन्न पर्दैन। धेरैजनाले यो कविता पढिसक्नु भएको छ र कतिले पढ्नु भएको छैन होला र चाहिँ जतिजनाले पढ्नु भएको थिएन आज मलाई सुन्ने जतिले चाहिँ आज यहाँ सुन्नु भएको छ यस कविता। यस कविता चाहिँ म कस्तो लाग्यो भनेर सोध्दिनँ किनकि यो धेरै नै राम्रो कविता छ, धेरै नै मिठो कविता छ र धेरै नै शक्तिशाली कविता पनि छ है। अब चाहिँ मैले अघि पनि भने जहाँ जहाँ नेपाली पुगेका छन् चाहिँ त्यहाँ चाहिँ के भन्छ हाम्रा साहित्यकारहरू पनि हुनुहुन्छ र अर्को कुरा के भने जहाँ जहाँ चाहिँ नेपालीहरू पुगेका छन् त्यहाँ चाहिँ अन्य सभ्यताको आडमा बस्नुपर्ने पनि हुन्छ हैन। र चाहिँ अब आफू हुर्केको चाहिँ अब र चाहिँ अभ्यस्त भइसकेको जुन अब जनजीवनबाट चाहिँ अर्कै दुनियाँमा चाहिँ पुग्दाखेरि चाहिँ आफ्नो चाहिँ पहिचानको कुरा चाहिँ उठ्ने रहेछ हैन। अब त्यस्तै चाहिँ जुन नेपालबाट अमेरिका पुगेर चाहिँ त्यहाँको जनजीवनमा चाहिँ अभ्यस्त भइरहनु भएको कवि किरण राणाजीको कविता पनि छ मसँग, उहाँको प्रश्न पहिचानको भन्ने। आज मेरो शीर्षक यो भएको हुँदाखेरि धेरैजना कविहरूको मैले यस्तै पहिचान सम्बन्धी कविताहरू लिएर आएको छु र मेरो कविता पनि यहाँलाई म सुनाउँछु। उहाँको जुन किरण राणाजीको प्रश्न पहिचानको भन्ने कविता छ, यो कविता चाहिँ म यहाँ प्रस्तुत गर्दैछु है त। कुन देश की नागरिक हूँ म, कुन देश की सन्तान, कुन देश की बासिन्दा हूँ म, कुन देशको पहिचान। उड्नु छ मलाई धेरै माथि, कुन गगनमा उडुँ म, पुग्नु छ मलाई धेरै टाढा, कुन भूमिमा दौडुँ म। पहिचान मेरो के हो सोध्न मन लाग्छ, एकचोटि सबैलाई भन्न मन लाग्छ। यस्तै प्रश्नले झस्काइरहन्छ, फेरि पनि नेपालको मायाले बेउजाइरहन्छ। कुन देशकी पारखी हुँ म, कुन देशमा पौरख देखाउनु छ, कुन देशकी कवि हुँ म, कुन देशमा कविता कोर्नु छ। रच्नु छ मलाई नयाँ इतिहास, कुन पानामा लेखुँ म। सपना देख्ने यी आँखाहरू कहाँ लगी बिसाउँ म। पहिचान मेरो के हो सोध्न मन लाग्छ, एकचोटि सबैलाई भन्न मन लाग्छ। यस्तै प्रश्नले झस्काइरहन्छ, फेरि पनि नेपालको मायाले बेउजाइरहन्छ। कुन देशकी ममता हुँ म, कुन देशको माटोमा खेल्नु छ, कुन देशकी कथा हुँ म, कुन देशमा गई लेख्नु छ। बन्न मन लाग्छ मलाई पनि बुद्ध जस्तै, तर कहाँ गई गरौँ ध्यान म। फैलाउन मन लाग्छ मलाई बुद्धका शान्ति सन्देश, तर कहाँ गई फैलाउँ म। पहिचान मेरो के हो सोध्न मन लाग्छ, एकचोटि सबैलाई भन्न मन लाग्छ। पहिचान मेरो के हो सोध्न मन लाग्छ, एकचोटि सबैलाई भन्न मन लाग्छ। यस्तै प्रश्नले झस्काइरहन्छ, फेरि पनि नेपालको मायाले बेउजाइरहन्छ, फेरि पनि नेपालको मायाले बेउजाइरहन्छ। यो कविता चाहिँ पढिसक्दा र सुनिसक्दाखेरि के लाग्छ भने पहिचानको कुरा चाहिँ जहाँ जहाँ नेपालीहरू पुग्नु भएको छ, जुन जुन देशमा पुग्नु भएको छ, त्यहाँ त्यहाँ पहिचानको कुरोहरू उठ्दो रहेछ।
र पहिचान चाहिँ को विषयमा फरक फरक चाहिँ पहिचान फरक फरक तरिकाले चाहिँ पहिचानको कुराहरू आउँदो रहेछ हैन। अब मैले यस कवितालाई वाचन गरेँ। अब म आफ्नो तर्फ लाग्छु है। मैले अब त्यति धेरै कविता लेखेको छैन भनेर भन्दाखेरि मलाई हाम्रो दिपा राई दिदी हुनुहुन्छ, आदरणीय दिदी, उहाँले एकपटक गाली गर्नुभएको थियो। मैले उहाँको जुन काव्य सरोवर कार्यक्रममा पनि मैले भनेको थिएँ, म त्यति धेरै लेख्ने मान्छे पनि होइन, मलाई त्यति धेरै कविता लेख्न आउँदैन र मेरो कविता त्यति राम्रा छैनन्, मलाई मेरो कविता मन पर्दैन भनेर चाहिँ मैले उहाँसँग एकपटक भनेको थिएँ। भरे चाहिँ उहाँले कल गरेर उहाँले मलाई चाहिँ सम्झाउनु भएको थियो, गाली गर्नुभएको थियो, यस्तो नभन्नुहोस् भनेर। तैपनि म फेरि पनि दोहोऱ्याएर भन्छु, मैले यो पहिचान सम्बन्धी त्यति धेरै कविताहरू लेखेको छैन हैन, र चाहिँ त्यति धेरै लेख्ने मान्छे पनि होइन म जस्तो लाग्छ म अहिले फेरि पनि दोहोऱ्याएर भन्दाखेरि। तर मैले मेरो कवितामा खोजेको पहिचान र पहिचानको आन्दोलनले लिएको तत्त्व हैन, अब फरक होलान् हैन, फरकै होलान् हैन। अब म लिम्बुनी हुँ, चाहिँ लिम्बू जाति भाषा हैन, र चाहिँ मुन्दुम पहिचानका चाहिँ अब्बल उदाहरण बन्न पुग्छ भन्ने कुरा चाहिँ म सगर्व भन्न सक्छु। तर चाहिँ फेरि पनि भन्छु, मैले चाहिँ यी विषयमा भने उति चाहिँ कलम चलाउन सकेको छैन हैन। तर फेरि आगामी दिनहरूमा चाहिँ अवश्य पनि लेख्ने कोसिस गर्नेछु। म चाहिँ यो विश्वास चाहिँ यहाँहरूलाई दिलाउन चाहन्छु र यो विश्वास दिलाउँदै मेरो एउटा कविता म वाचन गर्न चाहन्छु, अनुमति लिन्छु। मेरो एउटा याकथुङ लाजी भन्ने शीर्षकको कविता छ। यस कविता चाहिँ म वाचन गरेर सुनाउँछु है त। मेरो कविताको शीर्षक रहेको छ याकथुङ लाजे। यो चाहिँ म आफैले लेखेको कविता हो। योभन्दा अगाडि मैले 3 जना कविहरूले लेख्नुभएको कविताहरू चाहिँ मैले वाचन गरेर सुनाइसकेँ। अचानक मेरा पखेटा पलाएपछि भुर्र उडे म, उडेरै पुगे नुमालाजे। प्रवेशद्वार पार गर्नु पूर्व राखिएको छ विशाल बोर्ड, लेखिएको छ नुमालाजेमा स्वागत छ। नुमालाजे प्रवेश हुने बित्तिकै देखिन्छन् सुनै सुनका पहाडहरू, अमृत फल्ने बोट बिरुवाहरू, हर्र बास्ना आउँछन् माटोको, हर्र बास्ना आउँछन् माटोको। म फुरुङ्ग भए यसैलाई भनिन्दो हो स्वर्ग। यहाँको हावाको स्पर्श, पर क्षितिजको रक्तिम सासले कोरेको यलम्बरको चित्र, काङ्सुरेको तस्बिरले ढाकेको आकाश, आकाशबाट बर्सिँदै गरेको साम्याङफन, हुर्लै हुत्ती गर्दै चिच्याउँदै हामफाल्दै गरेका खोलाहरूको के कुरा। यहाँका चराहरू पनि पालाम गाइरहेका छन्, मयूरहरू च्याब्रुङको तालमा नाचिरहेका छन्। माफ गर्नु होला, मलाई यतिखेर चाहिँ कल नगरिदिनु होला है त। यहाँको हावाको स्पर्श, पर क्षितिजको रक्तिम साँझले कोरेको यलम्बरको चित्र, काङ्सुरेको तस्बिरले ढाकेको आकाश, आकाशबाट बर्सिँदै गरेको साम्याङफन, हुर्लै हुत्ती गर्दै चिच्याउँदै हामफाल्दै गरेका खोलाहरूको के कुरा। यहाँका चराहरू पनि पालाम गाइरहेका छन्, मयूरहरू च्याप्रुङको तालमा नाचिरहेका छन्। म जोडले चिच्याएँ, हेर यो हो मेरो देश, यो हो मेरो नुमालाजे। हेर यो हो मेरो देश, यो हो मेरो नुमालाजे। म जसङ्ग भए
सपना पो देखेको रहेछु, कस्तो मिठो सपना। धन्यवाद। मैले चाहिँ जुन यो पहिचान साहित्य कतिको बुझेको थिएँ र मैले बुझेको चाहिँ यहाँहरूलाई अब राख्न सके कि सकिन कि हैन, त्यो चाहिँ अब खुट्याउन चाहिँ म असमर्थ छु। अब पहिचान सिङ्गो राष्ट्रको हुन्छ, तर पहिचान भन्ने शब्द आउने बित्तिकै चाहिँ जातिको कुरा आयो भनेर चाहिँ नाखुम्च्याइन्छ हैन। अब राज्यले चाहिँ पहिचानजन्य जुन अब अस्तित्वहरूको चाहिँ नामेट पार्न खोज्छ हैन, त्यस विरुद्धको बुलन्द आवाज उठाउँदा चाहिँ फेरि राज्य विरोधीको ट्याग लाग्छ हैन। अनि त्यसपछि तर जुन त्यो राज्य विरोधी जस्तो ट्याग चाहिँ अब देखिएको मात्रै हो। र चाहिँ जुन पहिचानको कुरा छ, अब चाहिँ पहिचानको आवाज चाहिँ के भन्छ, मैले भर्खरै प्रस्तुत गरेको चाहिँ सपना जस्तो मात्रै हुन सक्छ कहिलेकाहीँ हैन। पक्कै पनि यो मेरो कविता भित्र चाहिँ मैले त्यसरी प्रस्तुत भएको छु कविता मार्फत। अब एउटा मिठो सपना जस्तो मात्रै हुन्छ, तर ढिलो चाँडो मात्रै हो कहिलेकाहीँ सपना, कहिलेकाहीँ त होइन, ढिलो चाँडो हो, कहिलेकाहीँ सपना पुरा पनि हुन्छ र सपना पुरा हुनेमा म चाहिँ के भन्छ आशावादी पनि छु हैन। अब यो मेरो कविता जुन थियो, अब मैले जुन प्रस्तुत गरेँ हैन, जुन अब हाम्रा जुन साहित्यका जुन स्रोतहरू चाहिँ प्रशस्त छन् हैन। अनि जुन अब ती स्रोतहरूबाट चाहिँ प्रशस्त मात्रामा साहित्य कोरिनुपर्छ र जुन साहित्यले चाहिँ यस्ता आवाजहरू, पहिचानका आवाजहरू साहित्यबाट पनि बुलन्द रूपमा चाहिँ प्रस्तुत गरिनुपर्छ हैन। र जुन साहित्यबाट चाहिँ उठाइएका आवाजहरू बुलन्द हुन्छन् नै र त्यसको परिणाम पनि पाउन सकिन्छ। गीत पनि साहित्य हो एक किसिमको हैन। अब गीत सङ्गीतहरू पनि साहित्य हुन्, जसको माध्यमबाट चाहिँ हाम्रा ठुल्ठुला क्रान्तिहरू चाहिँ सम्भव भएको उदाहरणहरू हामीले देखेका छौँ गीतहरूको माध्यमबाट। गाउँबाट उठ हैन, बस्ती बस्तीबाट उठ। अब त्यसै गरी कविता जस्तो मैले माथि वाचन गरेका जति पनि कविताहरू छन्, मैले चाहिँ अब मेरा बाहेक भन्छु म ती कविताहरू, जुन कविताहरूले चाहिँ हामीलाई चाहिँ जुरुक उचाल्ने गर्छ हैन, त्यो चाहिँ जुन पहिचानका कविताहरू जसले गर्दाखेरि चाहिँ कतिपय परिवर्तनहरू पनि सम्भव हुन्छन् र चाहिँ अब ती अब र अन्त्यमा आएर मेरो कविता जस्ता जुन सपना र ती सपनाहरू पुरा हुने समय पनि आउँछ जस्तो लाग्छ र अझै म फेरि पनि भन्छु म आशावादी छु। म ठ्याक्कै 5 बजे लाइभ आएको हो, अहिले 5:34 भयो र मैले हाम्रो आयोजक उहाँहरूसँग पनि मैले भनेको थिएँ सायद मसँग समय छोटो हुन्छ र म छोटो समयको लागि मात्रै आउनेछु भनेर, केही बाध्यात्मक परिस्थितिका कारणले गर्दाखेरि। 5:34 अलरेडी भइसक्यो र आज मैले जुन यहाँ वाचन गरेका कविताहरू जुन थिए, यी सबै चाहिँ मैले अनलाइनबाट लिएको हुँ। त्यसको कारणले गर्दाखेरि चाहिँ जुन सङ्ग्रहित भएको कृतिको नामहरू चाहिँ म लिन असमर्थ भएँ, त्यसको लागि म क्षमा प्रार्थी छु। आदरणीय कविहरू, कवि आहुति भोपाल राई, स्वप्निल स्मृति,
त्यसै गरी कवि करुणा राणाज्यूहरू, उहाँहरूको कवितालाई मैले आज वाचन गरेँ। अब यसरी वाचन गर्दै गर्दाखेरि अब चाहिँ उहाँहरूको कविताहरूको भावलाई मैले उतार्न सकेँ कि सकिनँ होइन। अब यदि उतार्न सकेको खण्डमा चाहिँ अवश्य उहाँहरूबाट म धन्यवाद पाउनेछु। तर उहाँहरूको भावलाई नै मैले बिगारिदिएको खण्डमा भने म माफी चाहन्छु र म उहाँले माफी दिनुहुनेछ भन्ने आशा पनि लिएकी छु। अब यस्तै थुप्रै चाहिँ कविताहरू त थिए, तर मैले अघि नै पनि भने मसँग अलिकति समय कम भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ वाचन गर्न चाहिँ असम्भव भयो, सम्भव भएन। र फेरि अन्य कार्यक्रमहरूमा चाहिँ फेरि म चाहिँ लिएर आउने नै छु भन्न चाहन्छु। र अन्त्यमा म यहाँहरूको केही प्रतिक्रियाहरू हेर्छु है त। म स्क्रोल गर्दै गएँ। ओके, भन्नुभएछ दुर्गा नेम्बाङ, कार्यक्रम सफलताको शुभकामना सीताजी भन्नुभएछ। उहाँले अघि सुरुमै भन्नुभएको होला, धन्यवाद यहाँलाई। अब सफल भयो भएन कि कस्तो भयो त्यो चाहिँ अब के भन्छ यहाँहरूलाई नै छ, यहाँहरूकै हातमा छ त्यो चाहिँ होइन। मैले कस्तो गरेँ आज होइन, मेरो प्रस्तुति कस्तो रह्यो। सेकुम याक्थुङमा वाचिङ भन्नुभएछ, उहाँलाई धन्यवाद। अनि कुमार यात्रु जी म सन्डे सुन्दैछु भन्नुभएको होला उहाँले। हाम्रो कुमार यात्रु उहाँले चाहिँ सीताजी म सुन्दैछु भन्नुभएको रहेछ। धेरै धेरै धन्यवाद कुमार यात्रु दाई। उहाँ चाहिँ इन्डिजिनियस टेलिभिजनबाट हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद छ सुनिदिनु भएकोमा। त्यसपछि प्रेम भेगा वाचिङ भन्नुभएको रहेछ, धन्यवाद। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोस्। राम्रो भयो भन्ने प्रतिक्रिया भन्दा पनि मलाई थाहा छ म राम्रो गर्न सक्दिनँ र कहाँ चाहिँ मेरो राम्रो हुँदैन होइन, त्यो चाहिँ तपाईँहरूले नोटिस गरेर भनिदिनुहोस्। यो चाहिँ तपाईँले सुधार्नुहोस् है भनेर भनिदिनुहोस्। किनकि तपाईँ हाम्रो सहयात्रा अझै लामो छ होइन। त्यही भएर गल्ती कमी कमजोरीहरू चाहिँ भनिदिनु भए म आभारी हुन्छु। म यसलाई चाहिँ सच्याउँदै लैजानेछु। फेरि पनि दिपा दिदीले गाली गर्नुहुने हो कि मलाई होइन, केही छैन। पवित्र किन स्क्रोल हुँदैन। पवित्र लिम्बू खजुम सेवारो दिदी भन्नुभएछ, सेवारो बहिनी। अनि त्यसपछि धन्यवाद हेर्न आइदिनु भयो। त्यसपछि मेरो यो अलि टाढा छन्। नमस्ते सेवारो, हामी पनि जोडिएका छौँ भनेर हजुर उहाँलाई अघि नै पनि मैले जवाब दिएँ। यहाँलाई धेरै धेरै धन्यवाद। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला है त। म अहिले मलेसियाबाट हेर्दैछु। उहाँलाई पनि मैले अघि नै पनि चाहिँ एन्सर दिएको थिएँ। धन्यवाद फेरि पनि। सेवारो आन्ने लुकेन्द्र देवान असीम, उहाँलाई धन्यवाद। सेवारो भाइ धन्यवाद आइदिनु भयो। चन्द्र श्रेष्ठ नमस्ते दिदी सुन्दैछु है म पनि भन्नुभएछ, यहाँलाई धन्यवाद है त। हाम्रो आयोजकजीहरूले भन्नुभएको थियो चाहिँ बिचमा चाहिँ कवि अन्त्यमा चाहिँ आउनु होला उमा भनेर भन्नुभएको थियो। त्यही भएर मैले चाहिँ अहिले आएर चाहिँ यहाँहरूकोलाई रेस्पोन्स गर्दैछु। सेसे हाङ फेया लिम्बू ल सेवारो मध्यमुखबाट सुनिरहेको छु हजुर भन्नुभएछ। हजुरलाई सेवारो आदाङबा सुनिदिनु भएछ। हजुरलाई धेरै धेरै नोगेन। र कस्तो भयो मलाई प्रतिक्रिया पनि दिनुहोला है त। सीताजीको दमदार प्रस्तुति भन्नुभएछ नोगेन। वारङहाङ थाम्स्युहाङ सेवारो हेर्दैछु साउदीबाट भन्नुभएछ नोगेन। स्टिल हेर्दै हुनुहुन्छ कि वारङहाङ थाम्स्युहाङ, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ चाहिँ हाम्रो सो प्राज्ञ तथा साहित्यकार पुष्पहाङ थाम्सुहाङको चाहिँ छोरा हुनुहुन्छ। उहाँ पनि कविता लेख्नुहुन्छ। इनबक्स तुम्बापो लभरियाट हुनुभएछ, थ्याङ्क यू भाइ। अमित याक्थुङबा सेवारो भन्नुभएछ। त्यसपछि सेवारो अमित आदाङबा, यहाँलाई पनि सेवारो। अनि गुड जब सिस्टर भन्नुभएछ खड्का लिम्बू, गुड जब सिस्टर भन्नुभएछ, हजुरलाई धन्यवाद। अनि त्यसपछि हाई भन्नुभएको रहेछ गिनीमाया
चिनीमाया माझी हेलो नमस्कार हजुरलाई। राज लिम्बू सेवारो भन्नुभएको छ सेवारो। अब तेन्जी यो कस्तो हुनुहुन्छ नि तेन्जी सेवारो दिदी भन्नुभएको छ। सेवारो भाइ एकदमै सेवारो खुसी लाग्यो आउनुभयो। सेमिवा हेम याक्थुङलाजे स्वाद लाग्यो भन्नुभएछ ल नोगेन हजुरलाई एकदमै धेरै धेरै धन्यवाद। तेन्जी उहाँले लाइने धोका दिएर छुट्यो आज भन्नुभएछ। केही छैन हाम्रो यो लाइभ रेकर्डेड हो, फेरि पनि यहाँले आएर हेर्न सक्नुहुनेछ बिचमा। र यति इम्पोर्टेन्ट दिएर हाम्रो यस लिम्बुवान रिडर्स क्लब र चाहिँ जुन यो सुमाथलुङ एफएम बाट अहिले आइरहेको यस कार्यक्रमलाई चाहिँ सुनिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो तेन्जी भाइ लगायत सम्पूर्ण हाम्रो जति पनि चाहिँ सुमाथलुङ एफएम 104.2 मेगा हर्जबाट सुनिरहनुभएका श्रोताहरू र चाहिँ लिम्बुवान रिडर्स क्लब फेसबुक पेजबाट चाहिँ हेरिरहनुभएका दर्शक चाहिँ श्रोता र बुद्धिजीवी वर्गहरूमा फेरि पनि नोगेन यति महत्त्वका साथ कार्यक्रम सुनिदिनु भएकोमा। अब चाहिँ होइन अब कस्तो रह्यो यो कार्यक्रम चाहिँ प्रतिक्रिया दिनुहोला। अब यहाँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद र चाहिँ हाम्रो आयोजक टिम लिम्बुवान रिडर्स क्लबलाई धन्यवाद र रेडियो सुमाथलुङ एफएम 104.2 थुप्ला मेगा हर्जलाई पनि धन्यवाद भन्दै म सीता तुम्खेवा बिदा चाहन्छु। सेवारो नमस्कार।